को जो सुख सुविधा छ त्यो बिल्कुल विपरीत हो र भौतिकताको दृष्टिमा अध्यात्म बिल्कुल विपरीत हो। यसैलाई गीताको 15 अध्यायमा भगवानले बुझाउन खोजिबक्सेको छ हामी सबैको लागि। हामीले पहिले पनि बताइयो नि, कतिपय व्यक्तिहरूले के गीता पढ्यो भने बौलाउँछ भन्दथे। किनकि गीता पढेको ज्ञानीको दृष्टिमा संसारका भौतिकवादमा रमेका व्यक्तिहरू बौला जस्तै लाग्दछ। त्यसैगरी भौतिकवादमा मात्रै रमेकाको लागि गीताको ज्ञानमा डुबेका सन्तलाई देख्दा बौला जस्तो लाग्छ। यस कारणले भौतिकता र अध्यात्ममा यस्तो केही फरक छ। अत यो बुझेपछि अब हामी भौतिकतालाई पुरा छोड्न पनि सक्दैनौँ, यो हाम्रो बाध्यता हो। परन्तु अध्यात्मलाई नजोडिकन मोक्ष हुँदैन, अध्यात्ममा प्रवेश नगरिकन जीवन धन्य हुँदैन। त्यसकारणले यो फरकलाई बुझेर पनि हामी आफ्नो मनलाई मोड्नुपट्टि लाग्दछौँ अथवा मोड्न पर्दछ हामीले। यस कारणले कठिन छ केही हदमा। हिजै बताइयो, माथि चढ्न गाह्रो हुन्छ, तल ओर्लिन सजिलो हुन्छ। यदि हामी सफल नै हुन चाहन्छौँ, महान हुन चाहन्छौँ, माथि पुग्न चाहन्छौँ भने त परिश्रम गर्नै पर्दछ। यसका उदाहरण हिजो हामीले धेरै वर्णन गरियो। यस प्रकार भगवानले गीताको 15 अध्यायमा के बुझाइबक्सन्छ भने यो सारा संसारको मूल तत्त्व के हो त्यो माथि नै छ। कसरी छ? एउटा वृक्षको उदाहरणद्वारा बुझाइबक्सेको छ। ऊर्ध्वमूल अधशाख अश्वत्थं प्राहु अव्ययम् छन्दांसि यस्य पर्णानि यस्तं वेद स वेदवित्। हेर्नुहोस्, हिजै पनि हामीले वर्णन गऱ्यौँ नि, भगवानको धाम माथि छ, भगवान माथि नै हो, परब्रह्म परमात्मा। यस्तै हो गीताको 15 अध्यायले बुझिन्छ कि ऊर्ध्वमूल, मूल चाहिँ माथि छ। तर हामीलाई के लाग्छ भन्दा संसारमा चाहिँ मूल चाहिँ तल छ भन्ने लाग्छ। हो कि होइन? विचार गर्नु। एउटा वृक्षलाई हेऱ्यौँ भने, रुखलाई हेऱ्यौँ भने रुखको मूल भनेको के हो? जरा हो। त्यो जरा कहाँ छ? धरतीभन्दा तलतिर छ। त्यस कारणले संसारको दृष्टिमा भौतिकतामा डुबेकाहरूलाई सुख कहाँ लाग्छ भन्दा यो संसारमै सुख लाग्दछ। अध्यात्ममा डुब्दै गएपछि सुख कहाँ हुन्छ? सुख माथि हुन्छ, सुख परमधाममा हुन्छ भन्ने बोध हुन्छ। त्यस कारणले भगवानले बुझाइबक्स्यो ऊर्ध्वमूल, मूल चाहिँ माथि नै छ। हाम्रो बुझाइ पो तल छ भन्ने भएको। यस कारणले संसारको दृष्टिमा परमार्थ विपरीत छ, परमार्थको दृष्टिमा भौतिकता विपरीत छ। त यहाँको वृक्षको जरा पृथ्वीभन्दा मुनि छ, तलतिर छ। तर यो सारा संसारको नै मूल जरा चाहिँ कता छ? यो सारा संसारकै मूल वृक्षरूपी जरा, मूल वृक्षको जरो चाहिँ कता छ भन्दा ऊर्ध्व, माथि छ। यसरी बुझाइएको हो। जसरी संसारमा एउटा वृक्षको जरा मूल तलतिर हुन्छ, त्यसै गरी यो विश्व ब्रह्माण्डलाई नै सृष्टि गर्ने वृक्ष जो छ त्यसको मूल जरा भने माथि छ। ऊर्ध्वमूल अधशाख, शाखा हाँगाहरू तलतिर छन् भनेको सुप्रिम सोल, ओभर सोल, परमात्मा सबैभन्दा माथि हुनुहुन्छ। पद्मपुराण आदिमा पनि यो व्याख्या छ। भगवानका लोकहरूको वर्णन छ। मोक्ष हुने व्यक्तिको यो यात्राको वर्णन छ। जो व्यक्तिले जीवनमा शरणागति स्वीकार गरेर भगवत तत्त्वलाई बुझेर भगवानको शरणमा पर्यो तिनको मुक्तिको अवस्थाको वर्णन आउँदछ। भगवानका दिव्य विमानमा सूक्ष्म यो आत्मा बस्न पाउँदछ र भगवानको दिव्य विमानमा बसेपछि हामी सूक्ष्म जो आत्मा छौँ त्यो कसरी जान्छौँ त भन्दा वर्णन आउँदछ कि मुक्त पुरुष अर्ची दीन पूर्व पक्ष सडुदङ माशाब्द बाताम सुमत ग्लो विद्युत वरुणेन्द्र धात्री महितः सीमान्त सिन्ध्वा प्लुतः। वर्णन गरिएको छ कि मुक्त पुरुष अर्ची मार्ग हुँदै जान्छ। अर्ची भनेको पहिला अग्नि लोकमा पुग्दछ। अग्निद्वारा जब शरीर दाह संस्कार हुन्छ त्यो अग्निको प्रकाश सँगसँगै आत्मा माथि बढ्छ। अर्ची भनेको अग्निको किरणद्वारा, किनकि आत्मा त अग्निले पनि जलाउनेवाला हुँदैन।
हाम्रो आत्मा त के छ, अग्निद्वारा पनि दाह संस्कार नहुनेवाला छ, आत्मा हावाले पनि नउडाउनेवाला छ, आत्मा पानीले पनि नगल्नेवाला छ। त्यस कारणले आत्मा जब मुक्त भएर परमात्माको धाममा जान थाल्दछ, हामी कोही पनि मुक्त हुन्छौँ भने अग्निलोक हुँदै त्यो अग्नि देवताको माध्यमबाट अरू पनि देवताहरूको सहारामा हामी आत्मा चाहिँ माथि माथि बढ्दै जान्छौँ। कसरी भन्दा अर्चे दिन, त्यसपछि दिनका देवताले अलि माथि पुर्याउनुहुन्छ। अनि पूर्व पक्ष भनेको शुक्ल पक्ष, पूर्व पक्ष भने शुक्ल पक्षका देवता हुनुहुन्छ। शुक्ल पक्षको देवताले त्यसपछि त्योभन्दा माथिको लोकमा पुर्याइदिनुहुन्छ। षड उदङ, त्यसपछि षड भनेको 6 उत्तरायण, 6 महिना उत्तरायण, 6 महिना दक्षिणायन हुन्छ हाम्रो। षड उदङ, उत्तरायणका देवताको सहयोगद्वारा फेरि अगाडि यात्रा हुन्छ। अनि मासाब्द बाताम सुमत, त्यसपछि मासका महिनाको देवता र बात भनेको हावा, अंशुमत भनेको संवत्सर, यसरी हुँदै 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 यी सबै देवताका लोकहरूलाई पार गर्दै गर्दै ग्लो विद्युत, त्यसपछि ग्लो भनेको आकाश, आकाशका स्वर्गादि लोकहरूलाई पार गरेर, अनि विद्युत लोक भनेको माथि सूर्य आदि लोकलाई पार गर्दै गर्दै वरुणको लोकलाई, वरुण लोकलाई पनि पार गरेर इन्द्र लोकलाई पनि पार गरेर स्वर्ग वरुणेन्द्र धात्री, त्यसपछि धाता भने ब्रह्माजीको लोकलाई पार गर्दै ग्लो विद्युत वरुणेन्द्र धात्री महितः सीमान्त सिन्ध्वा प्लुत, यसरी माथिको 7 लोकलाई पार गर्दछ मुक्त पुरुष। जसले भगवानको शरणागति स्वीकार गरेको छ, जीवनमा सत साधना स्वीकार गर्यो, अन्तिममा देह समाप्तिपछि त्यो पुरुष जो मुक्त पुरुष छ त्यसलाई जसले जसमा भगवानको कृपा भयो त्यो यसरी विभिन्न लोक हुँदै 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 अनि धाता ब्रह्माजीको लोक पनि पार गर्दछ। त्यसरी सीमा, यो ब्रह्माण्डको सीमालाई पार गरेर सीमान्त सिन्ध्वा प्लुतः, तस्मिन्, त्यसपछि त्यो सीमालाई पार गरेपछि बल्ल बिरजा नदी भन्ने एक नदी आउँछ भन्ने वर्णन छ। अति स्वच्छ नदी, जसरी नरक जानेवालाहरूले बैतरणी नदी पार गर्नुपर्छ, त्यसैगरी भगवानको धाममा जानेवालाहरूले बिरजा नदीलाई पार गरेर अनि भगवानको दिव्य धाममा प्रवेश गर्न पाउँदछन्। त्यो बिरजा नदीमा आफ्नो आचार्य, यदि आफूभन्दा पहिले नै भगवानको धाममा पुग्नु भएको छ भने आचार्य त्यहाँसम्म लिन आउनुहुन्छ, आचार्यको दिव्य सूक्ष्म शरीरद्वारा। अब यो शरीर त नष्ट भएको हुन्छ, त्यो दिव्य शरीर बनेको हुन्छ त्यहाँ। र त्यसपछि आचार्य अथवा आफ्नो गुरु हुनुहुन्न भने गुरुको पनि गुरु आउनुहुन्छ त्यो सम्बन्धले। र यसरी ती गुरुका गुरु आएर फेरि सबै त्यहाँ भगवानका दूतहरूसँग परिचय गराउनुहुन्छ र भगवानका दूतहरूले दिव्य विमानमा राखेर त्यहाँबाट फेरि भगवानको दिव्य विशाल लोकको परिक्रमा गराएर अनि भगवानको नजिकै पुग्नुभन्दा अगाडि विश्राम गर्ने एउटा पिपलको वृक्ष आउँछ भनेर पनि वर्णन छ छान्दोग्य उपनिषदमा। तद ऐरम्मदः तदश्वत्थः, यस प्रकारको ऐरम्मद नाम गरेको अश्वत्थ भनेको पिपलको वृक्षमा विश्राम गरिन्छ। भगवानका दूतहरूले त्यहाँ विश्राम गराउनुहुन्छ बिरजा नदीको स्नान पश्चात। त्यसपछि फेरि बिस्तार बिस्तार सबैले स्वागत गर्दै भगवानको धाममा जो पुगेका मुक्त पुरुष हुन्छन् तिनलाई त्यहाँ मुक्त भएर पहिले जानुभएका सबै महापुरुषहरू मानौ यस्तो अति सुन्दर बनेर आउनुहुन्छ स्वागत गर्न। ओहो, धरतीमा गएर यसले दिव्य ज्ञान प्राप्त गरेर भक्ति आदिलाई स्वीकार गरेर शरणागत भएर आज भगवानको धाममा आयो, मुक्त भएर आएको यो जीव धन्य भयो, यसले महान आफ्नो जीवन सार्थक बनायो भनेर सबै पहिले मुक्त भएका पुरुषहरूले आएर पुष्प लाभा आदिले पूजा गर्दै गर्दै भगवानको धामसम्म पुर्याउन सहयोग गर्नुहुन्छ भन्ने इत्यादि वर्णन छ। त्यहाँ पुगेर जीवमा हामीमा जो मुक्त भएका हुन्छौँ उसमा कस्तो आनन्द आउँछ त भन्दा अतिशय आनन्द, यहाँका संसारका कुनै पनि वस्तुबाट नभएको आनन्दको अनुभूति त्यहाँ हुन्छ र त्यहाँ अमृत पिए जस्तै आनन्दको अनुभूति हुन्छ। ती सबैले आएर दिव्य गन्धमाला, दिव्य सुगन्ध लेपन हामीलाई गरिदिनुहुन्छ। जो मुक्त भएका पुरुष उहाँलाई दिव्य गन्धले लेपन गराइन्छ। विभिन्न माला आदि अङ्गराग आदि अर्पण गर्दै गर्दै गर्दै
भगवानको चरणसम्म पुर्याउनको लागि यत्न गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ सबै देवता देवदूत भगवानका पार्षदहरूले, दूतहरूले। र यसरी मुक्त पुरुष भगवानको त्यो धाममा प्रवेश गरेपछि त भगवान त्यहाँ सधैँ राजाको स्वरूपमा भगवान त्यहाँ एक दिव्य विराट सिंहासनमा विराजमान हुनुभएको दर्शन मिल्दछ। भगवान दिव्य विराजमान हुनुहुन्छ सिंहासन, त्यहाँ भगवती साक्षात जगदम्बिका पनि भगवानको काखमा विराजमान हुनुहुन्छ। र यसरी मुक्त भएको पुरुषलाई त्यहाँका भगवानका दूतहरूले लगेर भगवानको चरणसम्म पुर्याइदिनुहुन्छ गुरुसहित भएर। र त्यसपछि भगवानको चरण प्राप्त गरेर अनि त्यो मुक्त पुरुषले भगवानको चरणमा समाउँदै भगवानको काखमा पुग्न लाग्दछ। र भगवानको काखसम्म पुर्याउनमा फेरि लक्ष्मी आमाले हात समातेर माथि तान्नुहुन्छ। भगवान त विशाल अल्को रूपमा बस्नुहुन्छ विराट स्वरूपमा। भगवती लक्ष्मी आमाले दया गरेर तुरन्त उठेर मुक्त पुरुष आयो, मुक्त पुरुष आयो, हो जीवन धन्य बनायो भनेर भगवतीले उसलाई समातेर हात समातेर भगवानको काखसम्म पुर्याउने कार्य गरिबक्सन्छ। र भगवानले पहिले अलिकति परीक्षा गरे जस्तो गर्नुहुन्छ, नचिने जस्तो, वास्ता नगरे जस्तो गर्नुहुन्छ भन्ने वर्णन छ। त भगवानले भन्नुहुन्छ यति वर्ष किन मलाई बिर्सेर संसारमा भुलेका थियौ त, म के यति सजिलै स्वीकार गरौँ? भगवानले अलिकति स्वीकार गर्न नखोजे जस्तो गरिबक्सन्छ। त त्यति बेला भगवतीले परिचय गराउनुहुन्छ, प्रभु यो हजुरकै आफ्नै सन्तान हो, हजुरकै वंश हो, हजुरकै शेष हो, यस कारण यसलाई स्वीकार गरौँ। भगवतीले दया गरेर भगवानलाई जगाइबक्सन्छ। त भगवानलाई अलिकति के लागेको छ, हामी भन्छौँ नि संसारमा चित्त दुखेको, त्यस्तै भगवानले पनि यो लीला प्रकट गरिबक्सन्छ। किन यत्रो जन्मसम्म मलाई बिर्सिएको त, बल्ल मेरो यो धाममा आफ्नो घरमा आउने विचार आएछ, बल्ल सद्गुरुको शरणमा पुगेछौ र आज आयौ, त्यस कारणले किन बिर्सेका थियौ त, किन यति निष्ठुरी बनेर संसारको विषयमा भुलेका थियौ भनेर भगवानले अनि जीवलाई पहिले प्रश्न गर्नुहुन्छ, कोशी कुतोशी, को हौ तिमी, कहाँबाट आएको, कसरी आएको, भगवानले सोध्नुहुन्छ। अनि मुक्त पुरुषलाई यो ज्ञान भइसकेको हुन्छ। त्यति बेला भन्छ अहम ब्रह्मास्मि, म हजुरकै अंश हुँ, म ब्रह्म नै हुँ, हजुरकै अंश हुँ, त्यस कारणले प्रभु मलाई पनि स्वीकार गर्नुहोस्। त भगवानले भन्नुहुन्छ कुन सम्बन्धले आयो, कसरी आयो? त्यसपछि भगवती माताले परिचय गराउनुहुन्छ कि हजुरले जो मलाई प्रदान गर्नुभएको मन्त्र थियो, मैले फलानु आफ्ना दूतहरूलाई दिएको मन्त्र, यसरी गुरुको परम्परा हुँदै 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 गएको मन्त्र, यसले पनि फलानु गुरुसँग लिएर यो मन्त्र प्राप्त गरेको हुनाले आज यहाँसम्म आएको हो भनेर भगवती माताले भगवानलाई थाहा हुँदा हुँदै पनि यो के त भन्दा वकिलको काम भगवतीले गरिबक्सन्छ, आमाले गरिबक्सन्छ। त्यस कारणले प्रभु अब यिनलाई आफ्नो काखमा राख्न धेरै ढिलो नगर्नुहोस्। भगवतीलाई अत्यन्त दया लाग्छ, भगवानसँग प्रेरणा गर्नुहुन्छ, तर भगवानले केही समय प्रतीक्षा गराउनुहुन्छ। किनकि मैले प्रतीक्षा गर्दा गर्दै पनि तिमी मेरो शरणमा आउन प्रतीक्षा गर्यौ, गुरुको शरणमा जान प्रतीक्षा गर्यौ, त्यस कारणले तिमीलाई पनि केही समय प्रतीक्षा गराउँछु। भगवानले परमधाम पुगिसकेकोलाई पनि केही समय प्रतीक्षा गराउनुहुन्छ र सोध्नुहुन्छ, हे बाबु कति कामले भवमहा यत्रा बितायो दिन, हे बाबु कति कामले भवमहा यत्रा बितायो दिन, बारम्बार गए भवाब्दी बिचमा तिमीलाई खोजी लिन। भगवानले भनिबक्सन्छ, आफ्नो गुनासो सुनाइबक्सिन्छ, बल्ल बल्ल आयो मेरो धाममा। अब जब धेरै वर्षपछि मानुस कुनै एउटा छोरो हाम्रो आफ्नो सन्तान हो, तर आमा बुवासँग रिसाएर के गर्यो, आमा बुवालाई छोडेर तिमीहरूको घरमा बस्दिन भनेर रिसाएर हिँड्यो एउटा छोरो भने आमा बुवालाई त के लाग्छ, माया लागिरहन्छ, आफ्नो छोरो फर्केर आए हुन्थ्यो, किन रिसाएर गएको होला, फर्केर आए हुन्थ्यो भन्ने लाग्छ। अनि छोरो त रिसाएर हिँड्यो घर आउँदिन भनेर, तर पनि आमा बुवाको ममता कस्तो हुन्छ, उसको बारेमा बुझिरहनुहुन्छ, कहाँ गएको छ, कहाँ पुग्यो होला, कहाँ बस्छ, कहाँ खान्छ, यो बुझिरहनुहुन्छ। अनि यहाँसम्म गर्नुहुन्छ कि कुनै होटलमा, कुनै ठाउँमा, कुनै पार्टीमा गएर रिसाएको छोरो बसेको छ भने पनि उसले थाहा नपाउने गरी
कुनै व्यक्तिलाई लगाएर पनि आमा बुवाले उसलाई भोजन पठाइदिनुहुन्छ या खर्च पठाइदिन चाहनुहुन्छ। आफूले थाहा नपाउने गरी कोही इष्टमित्र उसँग मिल्ने व्यक्तिको उसँग संसर्ग गर्ने व्यक्तिको बारेमा बुझेर उसको मार्फतबाट भए पनि आमा बुवाले उसलाई खर्च पठाइदिनुहुन्छ, कुनै न कुनै सहयोग गर्नुहुन्छ। जसरी त यसरी हामीलाई पनि भगवानले अनेक प्रकारले आचार्यको शरणमा पर्ने उपदेश, भगवानको शरणमा पर्ने उपदेश कहीँ न कहीँबाट हामीलाई दिलाइरहनुहुन्छ। तर हामी के गर्छौँ भन्दा हामी भगवानलाई छोडेर हामी संसारपट्टि नै आकर्षित हुँदै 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 अल्झिरहेका हुन्छौँ। त भगवानलाई चिन्ता हुन्थ्यो, यो शरणमा परे हुन्थ्यो, यसले यो सद्ज्ञान प्राप्त गरे हुन्थ्यो, भगवानलाई चिन्ता थियो, हामीले वास्ता गरेनौँ। भगवान कतिपटक आउनुभयो, मत्स्य कुर्म वराह वामन बनी कहिले नृसिंह भई। भगवान कहिले मत्स्य अवतार, कहिले कुर्म, कहिले परशुराम, कहिले राम, कहिले कृष्ण, अनेक अनेक अवतार लिएर हामीलाई अनेक सन्देश दिनुभयो। हे जीव, तिमी त परमात्माको नै अंश हौ। कृष्ण अवतारमा पनि भनिबक्स्यो नि गीता 15 अध्यायमा, ममै वांशो जीवलोके। हे अर्जुन, लोकमा यी सारा जीव प्राणीहरू मेरै अंश हुन्। भगवानले कति ठाउँमा वेद पुराणमा भनिबक्स्यो, तर हामीले यो कतिपटक सुनेर पनि वास्ता गरेका हुँदैनौँ। यस्ता कयौँ अज्ञानीलाई देख्दा भगवान चाहिँ दुखी एक किसिमले होइबक्सन्छ। र अब त्यो मानौ कुनै यसरी आमा बुवालाई छोडेको छोरो फेरि घर फर्केर आयो भने अनि आमा बुवा कति खुसी हुनुहुन्छ र केही गुनासो पनि पोख्नुहुन्छ। हेर, मलाई छोडेर हामीलाई छोडेर गएको होइन, अहिले त आउनु पर्यो नि। अलिकति मायाले गुनासो पनि पोख्नुहुन्छ आमा बुवाले जसरी आफ्नो सन्तानप्रति, त्यसै गरी भगवान पनि आज भित्रभित्र खुसीले गदगद हुनुहुन्छ। ओहो, अनादिकालदेखि दुःखमा भड्किएको, हेर मसँग बाङ्गोटिङ्गो व्यवहार गरेर गएर छोरोले के भयो त दुःखै मात्रै पायो। घरमा न्यु खोजेर हिँडेको छोरोले के गर्छ, कति समयसम्म भोकै बसेको हुन्छ, कति समयसम्म उसको निद्रा पनि ठिकसँग पुगेको हुँदैन, कति ठाउँमा दुःख पाएको हुन्छ। अनि धेरै हन्डर खाएपछि, फेरि ठोक्कर खाएपछि अनि फर्केर आफ्नै घर आउँछ र फेरि सुखी भएर बस्छ। जसरी त्यसै गरी हामी पनि संसारमा सुख पाउँछौँ, संसारमा सुख छ भनेर भगवानका महावाक्यहरूलाई वास्ता नगरिकन भौतारिएका थियौँ। तर जब सद्गुरुको शरण पर्यौँ र भगवानलाई चिनेर भगवानको धाम पुग्यौँ, तब भगवानले यी सबै कुरा व्यक्त गरिबक्सन्छ। मैले तिमीलाई खोज्न लिन कतिपटक आएँ धरतीमा, कतिपटक आएँ, तर तिमीले मेरा कुरै बाणीलाई वास्ता गरेनौ। र बल्ल तल्ल यसरी सद्गुरुको मार्फतबाट तिमी यहाँ आयौ। त्यस कारणले भन कति कामले तिमी व्यस्त थियौ त्यो संसारमा, जुन आफ्नो परम सुखलाई छोडेर, आफ्नो परम आनन्दलाई छोडेर तिमीले के ठुलो उपलब्धि गर्छु भनेर त्यसरी व्यस्त भयौ जगतमा। हे बाबु, कति कामले भव महा यत्रा बितायौ दिन। एक जन्म होइन, अनेकौं जन्म कति कामले बितायो, के उपलब्धिको लागि। बारम्बार गए भवाब्दी बिचमा तिमीलाई खोजी लिन। यसरी विशेष अवतार मात्रै नभएर भगवानले कहिले त हामीले थाहा नपाउने गरी लुम्रे झुम्रे बनेर पनि आउनुभयो होला भगवान, हामीले पो थाहा पाएनौँ। कहिले त भिखारी बनेर पनि भगवान आउनुभयो, हामीले थाहा पाएन, उल्टो तिरस्कार गऱ्यौँ, ए भिखारी भाग भन्यौँ। याद राख्नु, कहिले त नपत्याउँदो आफ्नो मित्रको रूपमा अथवा अपरिचित व्यक्तिको रूपमा पनि हामीलाई कतिपय सहयोग गर्नुभयो, हामीले चिनेनौँ। यस कारणले पटक पटक भगवान कहिले किरो बनेर पनि आउनुभयो, कहिले झिँगा बनेर पनि आउनुभयो, हामीले चिन्न सकेनौँ। त्यस कारणले भगवानले कसरी हुन्छ यसको उद्धार गरौँ भनेर कयौँ प्रयास हाम्रो लागि गरिबक्सेको हुन्छ। कहिले कतिचोटि सज्जनले दिएको उपदेश पनि हामीलाई तितो भयो, आमा बुवाले दिएको उपदेश पनि तितो भयो, कतिपयलाई श्रीमान श्रीमतीले दिएको उपदेश पनि तितो भयो, यहाँसम्म कि गुरुले दिएको उपदेश पनि तितो भयो। गुरुले दिएको वचन पनि बढी भयो, धेरै भयो, अत्याधिक भयो, त्यसको पनि तिरस्कार गऱ्यौँ त भगवानलाई खुब दुःख लागेको थियो। त्यस कारणले यो सारा दुःख अनि पोखिबक्सन्छ। त यसपछि भगवानले सबै कुरा सोधेपछि अनि जीव आँखाबाट आँसु बरबर झार्दै त भगवानको फेरि चरणमा परेर साष्टाङ्ग प्रणाम गरेर भन्दछ, प्रभु मेरै अज्ञान थियो, मैले नबुझेर अभिमान गरेको थिएँ,
त्यस कारणले त्यसको परिणाम मैले बारम्बार 84 को कष्ट भोगेँ र यस जन्ममा बल्ल सद्गुरुको कृपा भयो र हजुरको साथ प्राप्त गर्न आइपुगेँ। अब स्वीकार गर्नुहोस् भनेर जीव पनि आँखाबाट आँसु झारेर रुन थाल्छ। भगवतीले कृपा गरेर अनि यो हामी जस्तो जीवको हात भगवानको हातमा लगेर समात्न लगाइबक्सिन्छ। त्यसपछि भगवानले अङ्कमाल गरेर त्यो जीवलाई आफ्नो सन्तानलाई वंशलाई अंशलाई स्वीकार गरिबक्सन्छ। तब जीवले खुब प्रसन्न भएर गदगद भएर त्यो दिव्य अद्भुत आनन्दको अनुभूति गर्दै अनि भन्छ वेदमा यस्ता मन्त्रहरू छन् हाबु हाबु भन्छ अत्यन्तै आनन्द छ अत्यन्तै आनन्द छ यस्तो आनन्द कहीँ छैन भनेर प्रफुल्ल भएर आनन्दको महसुस गर्छ र भन्छ यो भृगु संहिता वेद आदिमा यो मन्त्र छ अहमन्नम अहमन्नम अहमन्नादो अहमन्नादो अहमन्नादो। प्रभु म अन्न हजुरको भोग्य रहेछु, यो कुरा वास्तविक हो म हजुरकै भोग्य हुँ। अब मलाई जसरी जे गर्नुपर्छ हजुरले गरिबक्स्योस् भनेर अनि पूर्ण रूपमा यो कुरा व्यक्त गर्छ र भगवानले अब त्यो दिव्य धाममा अनि उसलाई यथोचित कैङ्कर्य प्रदान गरिबक्सन्छ। त कसैको हुन्छ माला उन्ने, भगवानकै सेवा बाहेक अरू केही हुँदैन। त्यहाँ न भोक हुन्छ, न प्यास हुन्छ, न रोग हुन्छ, न शोक हुन्छ, न जन्म, न मृत्यु, न जरा, न व्याधि। यस कारणले त्यहाँ के त भन्दा भगवानको दर्शन गर्ने, भगवानका वाणी सुन्ने, भगवानको सेवा गर्ने, यसैमा अति आनन्द आउँछ। कोही चन्दन घोटिरहने भगवानको सेवाको निमित्त, भगवानको श्रृङ्गार गर्न, कोही माला बनाइरहने। त्यहाँ अनेक विशाल व्याख्या छ। विभिन्न पुष्प बगैँचा छन्, तलाउ छन्, फलफुलहरू कन्दमूल छन्, सबै कुरा छन्। देदीप्यमान भगवानको आफ्नो सामर्थ्यले स्वयं सृष्टि भएको, त्यहाँ नष्ट हुनेवाला केही छैनन्, विकृत हुने विकार आउने तत्त्व केही पनि छैन। त्यस कारणले ती सबै सुख सुविधा उपलब्ध त्यहाँ छ। दिव्य मणि माणिक्यले बनेको हैमे महामण्डपे, सुनै सुनको महामण्डपहरूमा मुक्त पुरुषहरू विराजमान गर्दछन् र सारा तलाउ सरोवर आदिको दिव्य सुगन्ध सौकुमारी आदिको स्वरूपको लावण्यको आदिको दर्शन गर्दै गर्दै त्यो विशाल भगवानको दिव्य धाममा विचरण गर्छन् र भगवानको नित्य सेवामा लाग्न नै आफूलाई रुचाउँछन् मुक्त पुरुषहरू। त्यस कारणले भगवानले एउटा एउटा सेवा दिइबक्सिन्छ। कसैलाई फुल टिप्ने, कसैलाई तुलसी टिप्ने, कसैलाई त्यहाँको दिव्य महलहरू सजाउने, कसैले भगवानको चरण, कसैले वस्त्र बनाउने इत्यादि भगवानको सेवाकै सबै कैङ्कर्य अथवा त्यहाँ उपलब्ध हुन्छ। त्यस प्रकारको सुविधा र भगवानले जसरी जे गराइबक्सन्छ अब म त्यही नै हुँ भन्ने कुरा स्वीकार गरेर मुक्त पुरुष आनन्द भएर यो आनन्दको अनुभूति बाहेक अरू केही हुँदैन, यसरी परम धामको आश्रय प्राप्त गरेर बस्दछ भनेर यो मुक्त अवस्थाको वर्णनको विषयमा भागवतको द्वितीय स्कन्धमा पनि सद्यो मुक्ति र क्रम मुक्तिको वर्णनमा यो केही चर्चा आउँदछ। त्यस्तै छान्दोग्योपनिषद अन्यत्र वेद आदिमा पनि यो वर्णन आउँदछ। त हामी भन्दै थियौँ कि भगवानको धाम माथि नै छ, ऊर्ध्व। त बताइएको छ कतिपय धामहरूको व्याख्यामा ऊर्ध्वं शिवं लोकाब्जगेयं यं वैष्णवं लोकमुत्तमं वैष्णवः मानवा यान्ति विष्णु धर्मपरायण। माथि भगवान शिवलोक, कैलाश लोक भन्दा पनि माथि जो भगवानको लोक छ, यसैलाई पुरुषोत्तम महात्म्यमा वर्णन छ। भगवानका गोलोक धाम भन्दा अलिकति तल एकपट्टि भागमा भगवान शिव रूपमा बस्ने शिवलोक छ, एकपट्टि भागमा विष्णु रूपमा बस्ने विष्णुलोक छ। योभन्दा पनि माथि अब वैकुण्ठको पनि धेरै वर्णन गरिएको छ नारायणोपनिषदमा। वैकुण्ठ पनि धेरै प्रकारका छन्। रमा वैकुण्ठ, विश्वक्सेन वैकुण्ठ, त्यस्तै प्रकारले अनेक साकेत वैकुण्ठ, गोलोक वैकुण्ठ, विष्णु वैकुण्ठ। वैकुण्ठ पनि त्यहाँ धेरै प्रकारका महलहरू भवनहरू छन्। त्यस कारणले कुन प्रकारको वैकुण्ठको अर्थ के त भन्दा केवल विष्णुको धाम मात्रै नभएर जहाँ पुगेपछि कुनै कुण्ठा रहँदैन। विगत कुण्ठा यस्मिन् स वैकुण्ठ, जहाँ कुण्ठा रहित भइन्छ त्यसलाई वैकुण्ठ भनिन्छ। जहाँ जुन भगवानको धाममा पुगेपछि कुनै प्रकारको शोक, चिन्ता, भय, डर, त्रास आदि हुँदैन र व्यक्तिमा यस प्रकारको कुनै दोष रहँदैन, त्यसलाई वैकुण्ठ भनिन्छ। अर्थात् जहाँ पुगेपछि फेरि जन्म मृत्यु हुँदैन, त्यसलाई वैकुण्ठ भनिन्छ।
यसैलाई गीतामा पनि बताइयो, यत गत्वा न निवर्तन्ते तद्धाम परमम मम। जहाँ पुगेर फेरि फर्कनु पर्दैन त्यसलाई मेरो धाम भनिन्छ, त्यही नै परम धाम हो भनेर बताइए अनुसार यसरी परम धाममा पुगेका जीवात्माहरू फेरि जन्म मृत्युको यो दुःख कष्ट भोग्न पर्दैन, यो बन्धनमा पर्नु पर्दैन। यस प्रकारको भगवानको धाम माथि नै छ। यसरी ऊर्ध्वम शिवम लोकाब्जगेयम यन वैष्णवम लोकमुत्तमम वैष्णवः मानवा यान्ति विष्णु धर्म परायण। त भगवानको शिवलोक भन्दा पनि माथिल्लो जो दिव्य लोक छ त्यो भगवान विष्णुको भक्तहरू त्यहाँसम्म पुग्न पाउँदछन्। त्यसकारणले वैष्णवजनहरू यस्तो अनन्त आनन्दले सम्पन्न भएका दिव्य धाममा पुग्दछन्। त्यस्तै भगवान शिवका भक्तहरू पनि शिवलोकमा पुगेर आनन्द प्राप्त गर्दछन् र देवीका भक्तहरू पनि यस्तै देवीको लोक छ त्यहाँ पुगेर आनन्द प्राप्त गर्दछन्। आफ्नो इष्टदेव अनुसारको दिव्य लोकमा पुगेर आनन्द प्राप्त गर्दछन्। रामका उपासकहरू साकेत वैकुण्ठमा साकेत धाममा पुगेर आनन्द प्राप्त गर्दछन्। कृष्ण स्वरूपका उपासकहरू गोलोकमा पुगेर आनन्द प्राप्त गर्दछन्। यस प्रकारका यी जो दिव्य मुक्त पुरुषहरू पुग्ने लोक हो त्यो चाहिँ माथि छ। यो सम्पूर्ण शास्त्रहरूले वर्णन गरिएको हुँदा अब बताउँदै थियौँ कि माथि पुग्न सजिलो छैन। यो संसारमा पनि जसरी माथि पुग्न गाह्रो छ त्यसै गरी माथि पुग्नलाई हामीले मेहनत गर्नै पर्दछ। यदि माथि नै पुग्न चाहन्छौँ, भगवानको धाम प्राप्त गरेर सदा सदाको लागि दुःखदेखि रहित हुन चाहन्छौँ भने माथि पुग्नलाई प्रयास गर्नु पर्दछ। माथि पुग्ने प्रयास जसरी जगतमा पनि हामीले अनेकौं प्रयास गर्छौँ त्यसै गरी माथि पुग्नको लागि हाम्रो यो साधना कर्म भक्ति ज्ञान ध्यान सबै माथि पुग्ने प्रयास हो, भगवत धाम प्राप्तको लागि हो। त्यसकारणले अब केवल भक्तिले नै पूर्ण भगवानको धाम प्राप्ति हुन्छ भन्ने हुँदैन। भक्तिको लक्षण नै तैर धारावत अविच्छिन्न स्मृति रूपा भनिन्छ। भजदासम्म भगवानको आनन्दको अनुभूति हुन्छ। परन्तु मोक्ष हुन भगवानकै धाम पुग्न भगवानको शरणागति नै सबैभन्दा सजिलो छ भन्ने कुरा सम्पूर्ण शास्त्रहरूले वर्णन गर्दछ। शरणागत भएको व्यक्तिको जिम्मा चाहिँ भगवानले लिइबक्सिन्छ। त शरणागत भयो भन्दैमा अब कुकृत्य गर्न मिल्दैन, शास्त्र विरुद्ध कर्म गर्न मिल्दैन, गुरुका वाक्यभन्दा विपरीत व्यवहार गर्न मिल्दैन। त्यो जबसम्म गुरुका वाक्यमा विश्वास गर्दैन र गुरुको आज्ञालाई उल्लङ्घन गर्छ तबसम्म त्यसलाई भगवानले आफ्नो शरणागत भक्त हो भनेर स्वीकार गर्नुहुन्न। त्यसकारणले गुरु र शास्त्रको वाक्यलाई पालन गर्ने र भगवानको शरणागतिलाई स्वीकार गर्नेलाई भगवानले नै आफ्नो स्वधामसम्म लैजान स्वधाम पुर्याउनमा सहयोग गरिबक्सन्छ। यस्तो प्रमाण पनि श्रुतिहरूमा शास्त्रहरूमा छ। हामीले अगाडि पनि वर्णन गरेका थियौँ। वराह पुराणमा भगवानको यो स्पष्ट भनाइ छ। धातु साम्य स्थिते जसको भनिन्छ जसको शरीर स्वस्थ भएको अवस्थामा स्थिते मनसि सुस्वस्थे शरीरे सतियो नरः धातु साम्य स्थिते मर्ता विश्वरूपम च मामजम। भगवानले भन्नुहुन्छ स्थिते मनसि सुस्वस्थे, मन ठिक भएको अवस्था, शरीर ठिक भएको अवस्था, स्वस्थ भएको अवस्थामा मात्रै पनि जसले मेरो पूर्ण शरणागतिलाई स्वीकार गरेर मेरो भजन गरेको छ, स्मरण आदि गरेको छ भने शरीरे सतियो नरः धातु साम्य स्थिते मर्ता, शरीरका जो कफवात पित्त आदि धातुहरू साम्य अर्थात् ठिक भएको अवस्थामा म विश्व ब्रह्माण्डको अधिपति विश्वरूपम छ, म विश्वरूपलाई सम्झनेवाला स्थिते मर्ता स्मरण गर्नेवालालाई यस्तो शरणागत भक्तलाई के गर्दछु त भन्दा अहम स्मरामि मदभक्तान्, अहम स्मरामि मदभक्तान् नयामि परमां गतिम। यदि त्यसले प्राण छुट्ने समयमा मलाई सम्झिन सकेन भने, कसले भन्दा शरणागत भक्तले अन्तिममा प्राण छुट्ने समयमा भगवानलाई सम्झिन सकेन भने पनि भन्नुहुन्छ नि ततस्तं म्रियमाणस्य काष्ठपाषाण सन्निभम। ततस्तं म्रियमाणस्य त्यो म्रियमाण मृत्युको समयमा
काष्ठपाषाण सन्निभम, जो चितामा बसेको हुन्छ काठको अनि शिलाको घाटमा बसेको हुन्छ, यो सन्निभम, यसको नजिकमा पुगेको अवस्थामा त्यसले यदि मलाई सम्झिन सकेको छैन भने म आफै उसलाई सम्झिनेछु। मेरा शरणागत भक्तलाई, वैष्णवजनहरूलाई र म नै अहम स्मरामी, सम्झना गर्दछु र नयामी परमाम गतिम, मेरो परमधाम परम गतिमा म लैजानेछु भनेर भगवानले वराह पुराणमा भूदेवीसँग यो स्पष्ट घोषणा गरिबक्सेको छ। त्यस कारणले भगवत शरणागति भक्त र केवल भक्तिमा मात्रै लागेको भक्तमा अलिकति फरक हुन्छ। केवल भक्तिको मात्रै, केवल कर्म ज्ञान आदिको मात्रै आश्रय लिएका वालाहरू चाहिँ के त भन्दा आफ्नो बल प्रयास हुँदासम्म, आफ्नो सामर्थ्य हुँदासम्म उनले भगवानलाई समाइरहेका हुन्छन्। जस्तै उदाहरणको लागि हेर्नु, आफ्नो सामर्थ्य भनेको बाँदरको बच्चा, एउटा याद राख्नु, बाँदरको बच्चा देख्नु भएको छ सबैले। बाँदरको बच्चालाई त्यो बाँदरको माउले, आमाले समाइरहेकी हुँदैनन्, समाउन भ्याउँदिनन्। त्यो बाँदरको आमा विभिन्न रुखमा हाम फाल्दा पनि बाँदरको बच्चाले चाहिँ आमालाई समाइरहनु पर्छ, समाइरहेको हुन्छ। अब यदि बच्चाले आमालाई समाउनमा कमजोर गर्यो, अलिकति हेलचेक्री गर्यो भने त्यो बाँदर त विभिन्न रुखमा हाम फाल्दा बच्चा एकैचोटि तल पुग्न सक्छ। जसरी त्यसै गरी हामीले पनि भक्तिद्वारा भगवानलाई स्मरण गरिरह्यौँ भने चाहिँ भगवानलाई हामीले निरन्तर भगवानको आनन्द पाउँछौँ। त्यस्तै ध्यानद्वारा भगवानलाई सम्झिरह्यौँ भने भगवान हामीसँग निरन्तर भइरहनुहुन्छ। त्यस्तै सेवा कर्मद्वारा सर्वत्र भगवान देख्यौँ भने भगवानको अनुभूति भइरहन्छ। परन्तु जब यो छुट्छ त भगवत रस पनि छुटेको हुन्छ, हो कि होइन? यो हामीलाई नै थाहा छ। भजन गरिरह्यौँ भने भगवत रसको अनुभव हुन्छ, भजन छोड्यौँ, संसारपट्टि मन गयो भने भगवत रसको अनुभव हुँदैन। त भक्ति आदि मार्ग चाहिँ के हुन् भन्दा बाँदरको बच्चा जस्तै आफ्नो प्रयास हो। अब शरणागति मार्ग चाहिँ के हो भन्दा बिरालोको बच्चा जस्तै हो। ध्यान दिनु, बिरालोको बच्चा हामीले देखेका होलौँ। बिरालोको बच्चा आमालाई समातेर आमा जहाँ जहाँ गयो त्यहीँ जाँदैन। बिरालोको बच्चा के गर्छ भन्दा जहाँ आमाले राख्यो त्यहीँ बसेर म्याउ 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 गर्छ, रोइरहन्छ। अनि बिराली ती आमा नै विभिन्न ठाउँमा पुगेर आहार खोजेर ल्याएर अनि आफ्नो बच्चालाई पनि खुवाउँछिन् र फेरि त्यहाँ कसैले आक्रमण गर्न लाग्यो भने बिरालीले मुखले समातेर बच्चालाई कहाँ लगेर लुकाउने हो, सार्ने हो, जिम्मा आफै लिएकी हुन्छन्। बाँदरको बच्चाले जस्तो आमालाई समाइरहनु पर्दैन। यस्तै शरणागति मार्ग भगवत धाम प्राप्तिको निमित्त के हो त? शरणागति मार्ग भनेको चाहिँ बिरालोको बच्चा जस्तै हामी भगवान हजुरकै शरणमा छु भनेर म्याउ म्याउ गरिरहने जस्तै हो। हे प्रभु, म त हजुरकै शरणमा छु, ल जे गर्नुहोस्, चाहे मार्नुहोस्, चाहे तार्नुहोस्, चाहे पाल्नुहोस्, चाहे भगवत धाम आफ्नो धाम लैजानुहोस्, चाहे नरकमा फाल्नुहोस्, हजुरकै शरणमा छु भनेर रोइरहने मार्ग अथवा प्रार्थना गरिरहने मार्ग। भगवानको स्तुति स्मरण गरिरहँदा नै भगवानले स्वतः जिम्मा लिइबक्सिन्छ। त्यस कारणले शरणागति मार्ग चाहिँ सबैभन्दा सजिलो र श्रेष्ठ हो भनेर शास्त्रहरूको निचोडद्वारा यो बुझ्न सकिन्छ। हामीले यही पनि अनुभव गर्न सक्छौँ। मानव कुनै एउटा बच्चा आमाको पछि पछि लागिरहेको थियो अनि आमा चाहिँ भर्याङ चढेर माथि पुग्नुभयो, तर त्यो सानो बच्चा चाहिँ भर्याङ चढेर माथि जान सकेन भने अब के गर्छ? बच्चाले त्यही बसेर आमा आमा म त आउन सकिनँ भनेर रुन्छ। त रोएपछि आमा के त फेरि फर्केर आएर बच्चालाई बोकेर लैजान बाध्य हुनुहुन्छ। जसरी यसै गरी हे प्रभु, मेरो आफ्नो भक्ति पनि छैन, ज्ञान पनि छैन, कर्म पनि छैन, ध्यान पनि छैन, मसँग कुनै सामर्थ्य छैन भनेर प्रार्थना मात्रै गऱ्यौँ, स्तुति मात्रै गऱ्यौँ र हजुरकै शरणमा छु भन्ने हो भने भगवान पनि आफै आएर स्वधाम लैजान बाध्य होइबक्सन्छ। त्यस कारणले शरणागतिलाई विधिपूर्वक स्वीकार गऱ्यौँ भने भगवानले नै उसको ग्यारेन्टीको साथ परमधाम दिने यो सङ्कल्प गरिबक्सेको छ। त्यस कारणले शरणागतिको जो विधान पहिले पनि बताइयो, 5 संस्कार, ताप पुण्डस तथा नाम मन्त्रो यागश्च पञ्चमः, यो 5 संस्कार सहित भित्री भावनाले म अनन्य भोग्य भगवानकै हुँ, अनन्य दास्य भगवानकै हुँ र यस प्रकारले अनन्य सेव्य भगवानकै हुँ भनेर, यस कारण अनन्य भोग्यत्व, अनन्य शेषत्व, अनन्य अर्हत्व,
तीनवटा भाव भित्रबाट बनाएर बाहिरबाट पञ्च संस्कार स्वीकार गरेको यो विधिपूर्वक गरिएको शरणागति नै यसरी भगवत धामको अधिकारी हो भनेर यी जो उपनिषदहरूमा पनि वर्णन गरिएको छ। यस प्रकारले भगवत शरणागति गरिएको व्यक्ति नै ऊर्ध्व माथिको लोकलाई सजिलै प्राप्त गर्छ। आफ्नो बलले होइन। मानुष कुण्डलिनी जागरण गर्ने विधि जो छ, कुण्डलिनी ध्यान भनेको के त भन्दा हाम्रो शरीरमा भएको जो इडा पिङ्गला र सुषुम्ना नाडी हुन्छ, मुख्य तीनवटा, अरू त कयौँ नाडीहरू छन्, नसाहरू छन्, त्यसमध्ये बीच भागमा हुनुपर्ने जो सुषुम्ना नाडी हो त्यो खुम्चिएर हाम्रो तल मलद्वार मूत्रद्वारको बीचमा त्यो कुण्डल जस्तो बनेर बसेको हुन्छ त्यो नसा, त्यसैलाई कुण्डली भन्छ। त्यसलाई जगाउनुलाई कुण्डली ध्यान भन्छ। त्यसलाई जगाइयो भने हाम्रो शरीरमा भएको ऊर्जा खेर जाँदैन, सारा ऊर्जा मस्तिष्कसम्म शरीरमा पुग्छ र सम्पूर्ण रोगदेखि रहित हुन सकिन्छ। त्यसकारणले कुण्डलिनी जागरणको ध्यान गराउने चलन छ। अब हेर्नु, यो कुण्डलिनी जागरण पनि आफ्नो प्रयासले आफ्नो ध्यान विधिले गर्दा कयौँ वर्ष, 12औं वर्ष 20औं वर्ष लाग्छ मान्छेलाई। परन्तु यस्तो कुण्डलिनीमा पनि गुरु कृपा भयो, गुरुको स्पर्श भयो, गुरुको आशीर्वाद भएर भगवानको भक्ति जाग्यो भने त्यो नसा तन्केर त्यो हुनुपर्ने के त भन्दा खुम्चिएको नसा बिस्तारै बिस्तारै सिधा भएर हाम्रो शिरको भागसम्म टच हुनुपर्ने हो। त्यसको लागि आफूले गरेको साधना प्राणायाम भनेको हामीलाई कयौँ वर्ष लाग्न सक्छ, तर भगवत कृपा भयो भने कुण्डली पनि तत्काल जागरुक हुन्छ भनिन्छ। गुरु कृपा भयो भने त्यो पनि तुरुन्तै जागरुक हुन्छ। जसरी त्यसै गरी हामी पनि संसारमा आफू मुक्त हुनलाई आफ्नो अभ्यास प्रयास ध्यान जप तप साधना भक्तिको नै आफ्नो एउटा प्रयास राख्यौँ भने त्यो चाहिँ कयौँ जन्म लाग्न सक्ला, तर भगवानको शरणमा परेर भगवानको कृपा भयो भने चाहिँ हाम्रो यही जन्ममा मोक्ष ग्यारेन्टी हुन्छ। यस प्रकारले शरणागति नै सर्वोपरि श्रेष्ठ हो, यो एउटा उत्कृष्ट मार्ग हो भनेर गीतामा पनि बताइयो, रामायणमा पनि बताइयो, भागवतका विभिन्न स्थानमा वेद आदिमा पनि वर्णन गरियो। त्यस कारणले भगवत शरणागति मार्ग अत्यन्तै सहज र श्रेष्ठ हो। यस प्रकारले माथिको लोकमा पुग्नको लागि हामीले जगतमा अनेकौं प्रयास गर्दा पनि हामीलाई त्यति मेहनत र गाह्रो हुन्छ भने भगवत कृपा भयो। मान्नुस् कुनै एउटा पोखरीमा परेको पशु छ, कहिलेकाहीँ कुनै पोखरीमा नदीमा नालीमा अब गाईको बाच्छाहरू पर्दछन्, अरू कुनै पशु पर्दछन्, अनि त्यो माथि आउन सकिरहेको हुँदैन भने अब त्यो आफ्नो प्रयास गरेर मानौ कहिल्यै माथि आउन नसक्नेलाई पनि यदि कोही सज्जनले कृपा गर्यो भने तुरन्तै ऊ माथि निस्किन सक्छ। कसरी? जस्तै पोखरीमा फसेको गाईको बाच्छाहरूको उद्धार गर्नु पर्यो भने कुनै बाँस लौरो आदि उपकरणको सहयोग लिइन्छ या डोरीले उसको पेटमा कम्मरमा बाँधिन्छ अनि 2-4 जना मिलेर उसलाई माथि आउनलाई उचाल्नमा सहयोग गरिन्छ र सपोर्ट गरिन्छ अनि ऊ माथि आउँछ। अर्थात् तल डुबेको व्यक्तिलाई माथिबाट हात दिएर कपडा फालेर डोरी फालेर तानेर पनि त्यसलाई तल डुबेको व्यक्तिलाई माथि उतार्ने गरिएको धेरै ठाउँमा देखिएको छ। त जसरी त्यसै गरी हामी पनि यो भवसागरमा संसारमा डुबेको व्यक्ति हामी आफ्नै प्रयासले मात्रै माथि उठ्न यति सजिलै सक्दैनौँ। त्यसकारणले कोही ज्ञानको मात्रै अभ्यास गरेर यति सजिलै मायालाई जित्न सक्दैन, कोही भक्तिको मात्रै अभ्यास गरेर भजनमा मात्रै कीर्तनमा मात्रै रमेर पनि यति सजिलै त्यो भगवत धाम माथिल्लो लोक प्राप्त गर्न सक्दैन। कर्मको यज्ञको अनुष्ठानको पूजाको अनेकौं पुण्यको आश्रयले मात्रै पनि जति सक्दैनौँ त्यति सजिलै माथि बसेको व्यक्तिले हात समातेर या डोरी दिएर हामीलाई तान्ने उपकरण दिएर हामीलाई माथि तान्यो भने हामी सजिलै माथि पुग्छौँ। त्यसकारण यसको लागि गुरुको कृपा र भगवानले दिनुभएको डोरी नै गुरुको मन्त्र हो। त्यो गुरुको मन्त्रलाई समातेर त भगवानसँग यो आफ्नो जीवनको डोरी भगवानको हातमा छोडिदियौँ भने त भगवानले जब डोरी तानिबक्छन् हामी सजिलै उत्रिन सक्दछौँ। त्यस कारणले महाभारतको शिक्षा पनि यही हो। अर्जुनले आफ्नो युद्धलाई सफल बनाउनको लागि त्यो रथको सारथी कसलाई बनाउनु भयो? भगवान कृष्णलाई बनाउनु भयो। जसको सारथी कृष्ण बन्नुभयो उसैको विजयी भयो। यस कारणले हाम्रो जीवन रूपी यो रथमा यो मानव शरीर रूपी रथको सारथी पनि भगवानलाई बनायौँ, जीवनको डोरी भगवानको हातमा छोडिदियौँ भने हाम्रो पनि यस लोकमा मायाबाट विजय
प्राप्ति हामीले गर्न सक्दछौँ, मायामा हामी विजयी हुन सक्छौँ, अन्यथा सम्भव छैन। त्यस कारणले भगवत शरणागति नै सर्वोपरि श्रेष्ठ हो, यही उपाय हो भन्दै भन्दै आजको समयलाई यहीँ नै विश्राम दिउँ र फेरि हामी भोलि